यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विराज विष्ट। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, डोरबहादुर विष्ट फाउन्डेसनको उपाध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री पनि। उहाँले सोल नेसनल युनिभर्सिटीबाट उहाँले विद्यावारिधि गर्नुभएको छ। त्यसपछि जवाहरलाल नेहरू विश्वविद्यालयबाट उहाँले इन्टरनेसनल रिलेसनमा स्नातकोत्तर गर्नुभएको छ भने त्यसै गरी युएसएबाट बिजनेस एडमिनिस्ट्रेसन र इन्टरनेसनल रिलेसनमा उहाँले स्नातक गर्नुभएको छ। उहाँसँग आज म मानवशास्त्री डोरबहादुर विष्ट, जसलाई नेपालको सन्दर्भमा फादर अफ एन्थ्रोपोलोजिस्ट भनेर यसरी बुझिन्छ, किनभने त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभाग खोल्ने महम भूमिका पनि उहाँले निभाउनुभयो र उहाँकै नेतृत्वमा नेपालमा मानवशास्त्रको बारेमा, मानव जातिको बारेमा अध्ययन अनुसन्धानको विषयलाई थप अगाडि बढाइयो र उहाँको आज 95औं जन्म जयन्ती पनि हो। त डोरबहादुर विष्ट कस्तो व्यक्ति हुनुहुन्थ्यो त्यो विषय पनि हामी कुरा गर्नेछौँ, किनभने उहाँ बेपत्ता हुनुभयो। आजसम्म पनि टुङ्गो लागेको छैन र उहाँ खास गरी कर्णाली क्षेत्रमा त्यहाँ खस राज्यको खसहरूका बारेमा अध्ययन अनुसन्धानको क्रममा नै निरन्तर लागिरहनुभयो र उहाँले समाजलाई केही मानव जातिको अथवा मानवशास्त्रीको हिसाबले अध्ययन र अनुसन्धानमा लामो समय उहाँले व्यतीत गर्नुभयो। त आज म विराज विष्टसँग कतिपय समसामयिक राजनीतिक विषय त उठान गर्छु नै, तर डोरबहादुर विष्ट जसको आज 95औं जन्म जयन्ती, उहाँको हजुरबा हुनुहुन्छ विराज विष्टका बारेमा अलिकति कुरा गर्दा डोरबहादुर विष्ट उहाँको हजुरबुवा, केशरबहादुर विष्ट उहाँको बुवा। त यो पुस्ताको कुरा मैले यसरी आम दर्शकलाई चिनाउने प्रयत्न गरेँ। उहाँसँग आज म डोरबहादुर विष्टमा केन्द्रित रहेर मानवशास्त्री डोरबहादुर विष्टका बारेमा र उहाँले पुर्याउनु भएको नेपाली समाजलाई योगदानका बारेमा विश्लेषणात्मक र सूचनामूलक समग्र नेपालको राजनीतिलाई समेत जोडेर कुराकानी उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अब म कहाँ प्रवेश गर्न चाहेँ भने डोरबहादुर विष्ट जसको आज 95औं जन्म जयन्ती, तपाईको हजुरबुवा है। उहाँको भाग्यवाद र विकास एउटा पुस्तक उहाँ लेखिसकेपछि कर्णाली क्षेत्रतर्फ उहाँ प्रस्थान गर्नुभयो। तत्पश्चात उहाँ यसै बेपत्ता हुनुभयो। उहाँ खसबारे थप अध्ययन र अनुसन्धानको क्रममा हुनुहुन्थ्यो, एउटा होनहार मानवशास्त्री। यसकारण हामी उहाँलाई सम्झन्छौँ। उहाँलाई नेपालको सन्दर्भको कुरा गर्दा फादर अफ एन्थ्रोपोलोजिस्ट भनेर भनिन्छ, जसले त्रिभुवन विश्वविद्यालय मानवशास्त्र विभाग खोल्ने एउटा प्रेरणाको स्रोत बन्नुभयो र उहाँ त्यो विभाग पनि खोल्यो। आज ठुलो सङ्ख्याका उहाँका अनुयायीहरू पनि छन्। त डोरबहादुर विष्टका बारेमा त जति आम मानिसलाई जानकारी छ त्योभन्दा बढी तपाईँलाई, किनभने परिवारभित्रको व्यक्ति भएको हुनाले बढी जानकारी हुने स्वाभाविक हो। तपाईँले बुझेको डोरबहादुर विष्ट बताइदिनुहोस् त। म यहीँबाट सुरु गर्छु, त्यसपछि म अरू विषय क्रमशः त्यो पृष्ठभूमिका अरू विषय पनि उठान गर्छु, कृपया। अब धन्यवाद जीवरामजी। एउटा परिवार भएको नाताले, एउटा नातिको नाताले पनि साँच्चै भन्ने हो भने मैले डोरबहादुर विष्ट चिन्ने मौका चाहिँ मेरो उमेरमा मैले पाइनँ। म 17 वर्षको उमेरमा हुँदाखेरि उहाँ हराउनु भयो
र 16 वर्षको उमेरमा त म एसएलसी पास गरेर जुम्लामा उहाँसँगै थिएँ। त जे जति मैले डोरबहादुर बिष्ट भने के हो, डोरबहादुर बिष्टले के गरे भन्ने कुरा चाहिँ साँच्चै भन्ने हो भने पछिल्लो समय विशेष गरी विगतको चाहिँ 500 वर्ष अगाडि दुईजना अध्ययनकर्ताहरू सचिन घिमिरे र चाहिँ गौरव केसी उहाँहरूले एउटा सिनेमा डोरबहादुर बिष्टको विषयमा चाहिँ एउटा वृत्तचित्र चाहिँ हामी बनाउँछौँ। उहाँ के हो, के गर्दै हुनुहुन्छ अथवा के गर्नुभयो, उहाँको विषयमा भ्रम के छ, उहाँको विषयको चाहिँ यथार्थ के हो भन्ने सिलसिलामा चाहिँ एउटा वृत्तचित्र चाहिँ बनाऊँ भनेर त्यो प्रस्ताव ल्याइसक्नु भएपछि बल्ल मैले चाहिँ डोरबहादुर बिष्टको विषयमा चाहिँ अध्ययन गर्न सुरु गरेँ। र त्यो पाटोमा हेर्दाखेरि उहाँको बाल्यकालको विषयमा चाहिँ त्यति म जानकार छैन। तर उहाँ हेडमास्टर भइसक्नु भएपछि 2000 कुन साल हो, तर नेपालको पहिलो महिलाको चाहिँ महिला स्कुल आदर्श कन्या निकेतन मङ्गलबजारमा अहिले पनि छ, त्यसको पहिलो हेडमास्टर भए पश्चातदेखिको उहाँको जीवनको एउटा बाटो उहाँले के गर्नुभयो त भन्ने सन्दर्भमा चाहिँ अध्ययन गर्ने चाहिँ एउटा मौका मैले पाएको थिएँ। र जहाँसम्म कर्णालीको कुरा छ, उहाँले चाहिँ 1991मा तपाईँको चाहिँ फेटलिजम एन्ड डेभलपमेन्ट भाग्यवाद र विकास त्यसको अनुवाद पनि चाहिँ अहिले नयाँ आइसकेको छ। त्यो लेखिसकेपछि चाहिँ तपाईँको 48 सालमा चाहिँ उहाँ कर्णाली गएर बस्नुभयो। थप अध्ययन अनुसन्धानको लागि कर्णालीको पनि सबैभन्दा तपाईँको विकट ठाउँमा, सबैभन्दा पिछडिएको ठाउँमा। र यो किन गर्नुभयो त भनेर भन्दाखेरि प्राचीन अवस्थामा र पिछडेको अवस्थामा जुन जाति र समूह छ त्यहाँ गएर उहाँहरूलाई चाहिँ बुझ्नु पाउँदाखेरि चाहिँ साँच्चै भन्ने हो भने पहिलाको त्योभन्दा अघिको अवस्था चाहिँ जस्ता त्यस्तै भएको चाहिँ जो अवस्था छ त्यसलाई चाहिँ बुझ्नलाई चाहिँ सहज हुन्छ भन्ने हिसाबले नै चाहिँ उहाँ कर्णालीको चाहिँ यो 14 विषय भन्ने ठाउँ, कर्णालीको जुम्लामा पनि अझै पिछडिएको ठाउँ चाहिँ तपाईँको 14 विषयमा गएर 2048 सालमा भाग्यवाद र विकास र तपाईँको चाहिँ एप्लाइड एन्थ्रोपोलोजी, उहाँले सधैँ तपाईँको चाहिँ एप्लाइड एन्थ्रोपोलोजीमा एन्थ्रोपोलोजी मात्रै नभएर तपाईँको चाहिँ एन्थ्रोपोलोजीलाई व्यवहारिक ढङ्गले चाहिँ नेपालमा कसरी प्रयोग गर्ने भन्ने चाहिँ उहाँको सधैँ चिन्ता भएको हुनाले त्यसलाई चाहिँ तपाईँको चाहिँ जुम्लामा उहाँले चाहिँ प्रयोग गर्न कोसिस गर्नुभयो। र त्यही सिलसिलामा तपाईँको चाहिँ त्यहाँ खसको अध्ययन गर्ने हैन, त्यो क्षेत्रको कर्णालीमा चाहिँ मान्छेहरूको चाहिँ तपाईँको चाहिँ रहन सहन बसोबास के थियो कसो थियो यी सबै कुराहरूको चाहिँ अध्ययन गर्ने चाहिँ झन्डै 4 वर्ष उहाँले त्यहाँ बिताउनु भयो। र 2052 सालमा पुसको महिनामा चाहिँ तपाईँको 81 उहाँ बेपत्ता हुनुभयो। त्यहाँबाट म नेपालगञ्ज जान्छु भनेर त्यहाँबाट निस्कनु हिँड्नु। हजुर हजुर। त्यो उहाँले त्यो अध्ययनको क्रममा केही लेख्नु भएका होलान्, पाण्डुलिपिहरू केही थिए ती खस क्षेत्रका बारेमा? अब हामीले सुनेको त्यहाँका स्थानीयहरूले भन्नुभएको चाहिँ के भनेर भन्दाखेरि उहाँले कर्णाली इन्स्टिट्युट बनाउनु भएको थियो दिल्ली चौर भन्ने ठाउँमा। त्यहाँ चाहिँ बसेर अब म हुँदाखेरि पनि म झन्डै 6 महिना उहाँसँग बसेँ। म एसएलसी पास गरिसकेपछि जुम्ला गएर म त्यहाँ बसेको थिएँ। र त्यो 6 महिनाको दौरानमा चाहिँ उहाँले दिनदिनै केही न केही लेख्नुहुन्थ्यो र मलाई पनि लेख्न लाउनुहुन्थ्यो। डायरी लेख्ने गर, यसो गर त्यसो गर भन्ने सिलसिलामा चाहिँ उहाँले पनि सँगसँगै बसेर हामी सँगसँगै बसेर बेलुका राति हामीसँगै एउटै कोठामा सुत्थ्यौँ। केही न केही लेखिरहनु भएको थियो। त्यो यद्यपि के लेखिरहनु भएको थियो भन्ने विषय चाहिँ मलाई थाहा थिएन त्यति बेला। तर पछिल्लो समय चाहिँ अब थाहा भएको त्यहाँको स्थानीयवासीले भन्नुभएको खसको विषयमा उहाँले अध्ययन गरिरहनु भएको र केही पाण्डुलिपि खसको विषयमा चाहिँ उहाँले तयार पनि गर्नुभएको र त्यति बेला हिमालमा पनि तपाईँको त्यसको चाहिँ आंशिक भाग खस अफ 14 विषय भनेर उहाँले लेख्नु पनि भयो हैन। त्यसको पूर्ण पाठ चाहिँ उहाँले चाहिँ किताब तयार गर्दै हुनुहुन्थ्यो। त्यसको चाहिँ आंशिक भाग चाहिँ हिमालमा तपाईँको चाहिँ त्यति बेला निक्लेको पनि थियो। र यो माओवादी द्वन्द्वकालमा चाहिँ तपाईँको चाहिँ त्यहाँका
माओवादीले घरमा गएर त्यहाँ भएका सरसामानहरू जति लग्ने र त्यही क्रममा चाहिँ तपाईँको त्यहाँ भएका अङ्ग्रेजी किताबहरू पनि थुप्रो थिए त्यहाँ। त्यो चाहिँ अब एक हिसाबले विस्तारवादी अथवा चाहिँ क्यापिटलिस्टको नाममा तपाईँको चाहिँ सबै किताबहरू चाहिँ तल ल्याएर चाहिँ जलाइयो भन्ने चाहिँ सुन्ने। अब त्यहाँको स्थानीयवासीको अनुसार चाहिँ अब त्यो भनेको भएको हुनाले सत्य घटना नै हुनुपर्छ, मैले देखेको होइन। तर सुनेको आधारमा चाहिँ उहाँले लेख्नुभएको पाण्डुलिपि पनि त्यही सिलसिलामा चाहिँ जानेर होस् या नजानेर होस् चाहिँ जलाइयो भन्नु पर्यो। त्यो तपाईलाई केही जानकारी छ? उहाँले जे जति अध्ययन गर्नुभयो, जे जति डकुमेन्टहरू तयार पार्नुभएको त्यो त जलाइयो, त्यसपछि उहाँ कता जानुभयो? अब त्यहाँ के घटनाहरू भए जसले उहाँलाई चाहिँ ठुलो धक्का लाग्यो जस्तो लाग्छ मलाई। यो अध्ययनको सिलसिलामा विभिन्न मान्छेहरूसँग सोधपुछ गर्ने, के भयो कसो भयो भन्ने सिलसिलामा चाहिँ, किनभने उहाँ 52 सालदेखि विक्रमसँग 2052 सालदेखि हराउनु भयो होइन? हो। माओवादीले आफ्नो जनयुद्ध भनेर त्यही विद्रोह त्यसै बेला हो, त्यही बेलामा चाहिँ पनि सुरु भयो। कतिपय चाहिँ साथीभाइहरूले माओवादीको चाहिँ टाउको नै यही मान्छे हो भन्ने मान्छेहरू पनि थिए त्यति बेला। यद्यपि यो गलत कुरा हो। त्यहाँ केही घटनाहरू भए। आफ्नो उमेरको त्यति बेला 71 वर्ष भइसक्नु भएको थियो। त्यो उमेरमा जुम्ला जस्तो ठाउँमा गएर म केही गर्न चाहन्छु भनेर चाहिँ उहाँ जानुभएको होइन। आफ्नो चाहिँ जीवनको चाहिँ अन्तिम एउटा पाटोमा जानुभन्दा अगाडि म केही गर्न चाहन्छु भन्ने हिसाबले जानुभएको। तर केही घटना आफ्नो साथीभाइहरू आफ्नैबाट केही धोकाहरू भएपछि चाहिँ उहाँ त्यो निर्णय लिनलाई चाहिँ बाध्य हुनुभयो जस्तो लाग्छ मलाई। यद्यपि त्यो निर्णय लिन बाध्य भनेको, त्यो निर्णय भनेको अब म हराउँछु भन्ने निर्णय चाहिँ, यद्यपि त्यसको तयारी पनि उहाँ गर्दै हुनुहुन्थ्यो। हराउँछु भन्नुको अर्थ के उहाँमाथि तपाईँको सूचना अनुसार, किनभने यो पारिवारिक विषय हो, तर आम दर्शकले किन जान्नु पर्दछ भने एउटा होनहार मानवशास्त्री कहाँ जानुभयो त्यो अहिलेसम्म टुङ्गो छैन। होइन, त्यो तयारी मैले भनिहालेँ, उहाँ त्यो तयारीमै हुनुहुन्थ्यो। तर कसरी जाने, कसरी मर्ने भन्ने विषयमा चाहिँ टुङ्गो उहाँले लगाइसक्नु भएको थिएन। यो मैले किन भनिरहेको भन्दा त्यो ऐच्छिक मृत्यु या कसैले हत्या गरेको के हुन सक्थ्यो? हत्या त होइन जस्तो लाग्छ मलाई। किनभने म त्यहाँ जुम्लामै हुँदाखेरि म 16 वर्षको उमेर मैले भनिहालेँ। एक दिन जौहेड म तँलाई चाहिँ मैले बनाएको चाहिँ बिजुली उत्पादन गर्ने ठाउँमा चाहिँ म देखाउन लिएर जान्छु भनेर त्यो पाइप लिएर आएको पानी, त्यो सानो हाइड्रो स्टेसन जसले चाहिँ त्यहाँको 3-4वटा गाउँमा चाहिँ बत्ती बाल्ने काम गर्नुभएको थियो उहाँले। अनि त्यति बेला भनौँ न, अनि हामी त्यहाँ गयौँ, मलाई लिएर जानुभयो। अनि फर्केर आउने बेलामा चाहिँ त्यति बेला म, हजुरबुवा अनि एकजना चाहिँ जर्मन एकजना अध्ययनकर्ता हुनुहुन्थ्यो। अनि एउटा ठ्याक्क कति राम्रो ठाउँ, एउटा डाँडो, त्यहाँ हामी बसेर खाजा खान थाल्यौँ। त्यहाँ त्यसको चाहिँ तपाईँको अगाडिपट्टि एउटा कर्णालीको चाहिँ तिला नदी, पारी तपाईँको चाहिँ पात्रासी हिमाल, त्यो ठाउँ नै एकदम गजबको चाहिँ सुन्दर ठाउँ थियो क्या। अनि त्यहाँ बसेर खाजा खाइरहेको थिएँ। हजुरबाले चाहिँ मलाई प्याचक के भन्नुभयो भनेर भन्दाखेरि, विराज म मऱ्यो भने चाहिँ यहाँ ल्याएर मलाई गाडिदिनु है भन्नुभयो क्या। के कुरा गरे होला जस्तो लाग्यो मलाई। मैले त्यसलाई त्यति सिम्बोलिक केही थियो त्यहाँ, के थियो त यही कुरा चाहिँ मैले पछि अरूसँग कुरा गर्दाखेरि चाहिँ कसैसँग चाहिँ मलाई चाहिँ जीवित हुँदै बानेर चाहिँ नदीमा खसाइदिनु पनि भनेका छन् होइन। मलाई चाहिँ यो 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 कर्मकाण्डी कुराहरू चाहिँ मन पर्दैन। म चाहिँ कतै जान्छु। अब छोराछोरीहरूलाई एक थरी कुराहरू भनेको छ, साथीभाइहरूलाई चाहिँ सन्यास लिने कुरा गर्नुभएको छ। कसैसँग चाहिँ यो हिन्दू धर्मको चाहिँ जीवनको चाहिँ 4वटा चाहिँ तपाईँको फेजेसहरूको विषयमा चाहिँ विस्तृत चाहिँ तपाईँको चाहिँ बहस गर्नुभएको छ। कसैसँग चाहिँ कसरी चाहिँ मर्ने भन्ने चाहिँ यो किसिमको चाहिँ बहस
गर्नुभएको छ। त विभिन्न किसिमको मान्छेहरूसँग मृत्युको विषयमा पनि तपाईँको चाहिँ विभिन्न बहसहरू उहाँले चाहिँ चलाउनु भएको गर्नुभएको रहेछ। उहाँ इच्छा मृत्युमा विश्वास त गर्नुहुन्थेन? अब त्यो मलाई थाहा भएन कसरी, तर कसरी मर्ने भन्ने विषयमा पनि उहाँको चाहिँ चासो थियो होइन। हिन्दू शास्त्र अनुसारको मैले भनिहालेँ यो 4वटा चाहिँ जुन चाहिँ फेजेसहरू हुन्छ त्यसमा चाहिँ सन्यास लिनेको पनि फेजमा पनि उहाँ बढी तपाईँको चाहिँ चासो राख्नुहुन्थ्यो। त उहाँले गृहस्थ जीवन चाहिँ म अब छोडेँ भनेरै त्यो हो। अब त्यसरी हराउनुको अर्थ चाहिँ के हो त, मलाई चाहिँ के लाग्यो त भनेर भन्दाखेरि मान्छे भन्ने त घडी हेरेर जन्मिने मर्ने त होइन। त्यस कारणले उहाँ 81 हराउनुको चाहिँ कारण पनि ल अब म मरेँ है मलाई नखोज्नु है भन्ने सन्देशै उहाँले चाहिँ दिन चाहनुभयो। घर परिवारमा केही भनेर चाहिँ जानुभएको थिएन म यसरी अब वानप्रस्थ या सन्यासतर्फ म लागेँ है, सन्यासी जीवनमा व्यतीत गर्दैछु, त्यो भनिएको थिएन? त्यो पनि भनिएन। म हराएँ अब मलाई नखोज्नु, म हराएँ म मरेँ भन्ने सन्देशै उहाँले चाहिँ दिन चाहनुभयो। यो दुई विषय मलाई बताइदिनुहोस्। एउटा उहाँमाथि कतिपय व्यक्तिहरू के भन्छन् भने उहाँ अलिकति जातीय मुद्दा अलि उठान गर्ने, समाजमा अलिक उथल पुथल, भलै उहाँ प्रगतितर्फ उन्मुख गराउन चाहन्छु किनभने मानव जातिको अध्ययन अनुसन्धान गर्ने, कसरी मानिस जिएका छन्, कसरी बाँचेका छन्, त्यस क्षेत्रका मानिस या समग्रमा मानव जातिकै त्यो अध्ययन गर्ने शास्त्र मानवशास्त्री। तर उहाँमाथि केही मानिसहरू के आक्षेप लगाउँछन् भने उहाँ अलिकति जातीय विषयलाई बढी जोड दिनुहुन्थ्यो अनि क्षेत्रीयतालाई पनि कता कता स्पेस दिलाउने प्रयत्न गर्नुहुन्थ्यो। पश्चिमाहरूसँगको उहाँको अलि सङ्गत सम्पर्क अलि अस्वाभाविक थियो भनेर यो पनि भन्दा रहेछन्। तपाईँको सूचना सुनौ त। अब स्वाभाविक हो भन्छु। हजुरबुवाले मलाई त्यहाँ जुम्लामा हुँदाखेरि के भन्नुहुन्थ्यो भनेर भन्दाखेरि म केही नयाँ कुरा गर्दैछु, नयाँ कुरा गर्दाखेरि जहिले पनि स्वाभाविक रूपमा त्यहाँ स्थापित ठुलाहरूले चाहिँ मेरो विरोध गर्छन् विराज होइन। तर मेरो लक्ष्य के हो, मेरो अन्तिम लक्ष्य चाहिँ के हो, त्यो चाहिँ भिजन चाहिँ क्लियर राख्नुपर्छ है भनेर चाहिँ भन्नुहुन्थ्यो क्या त्यति बेला। त्यही सन्दर्भमा परम्परागत मूल्य मान्यता र कतिपय त्यो हिन्दू धर्मले स्थापित गरेका आदर्श पक्ष त्यसमाथिको एक हिसाबले बिट्रे जस्तो पनि थियो डोरबहादुर विष्टको भनेर पनि बुझ्ने हो? होइन, त्यस्तो होइन। तर त्यसले पैदा गरेको धर्म आफैमा नराम्रो कुनै पनि हुँदैन, विचार आफैमा नराम्रो कुनै पनि हुँदैन, विकृति जन्माउने भने त मानव समाजले नै हो नि त। त्यस कारणले गर्दाखेरि त्यो विकृतिलाई चिर्नको लागि, स्थापित विकृतिको चिर्नको लागि त केही कुरा नयाँ कुरा गर्नु पर्यो। यो विकृति चाहिँ गलत भइरहेछ भन्ने कुरा एकछिनलाई मान्नुहोस्। पढ्नुपर्छ भनेर चाहिँ तपाईँको गाई गोठाला गर्ने मान्छेलाई चाहिँ भन्न जानुभयो भने उहाँले के गर्नुहुन्छ होइन। त एउटा सन्दर्भमा त देशलाई पढ्न पर्ने चाहिँ वातावरणमा त लिएर जानु पर्यो नि त। कि पढ्नै पर्दैन गाई गोठाला गरेर चाहिँ बसौँ भन्नु पर्यो हामीले होइन। तर होइन है, गाई गोठाला पनि गर्नुपर्छ, हाम्रो मूल्य मान्यता पनि राख्नुपर्छ। तर गाई गोठालालाई चाहिँ तपाईँको चाहिँ हुर्काउने कसरी, गाईलाई चाहिँ तपाईँको चाहिँ राम्रो बनाउने कसरी, गाईलाई चाहिँ अत्याधिक दुध दिलाउने चाहिँ कसरी भन्ने कुरामा त हामीले त्यो अध्ययन गर्नु पर्यो, पढाउनु पर्यो। त स्वाभाविक रूपमा कुनै पनि समाजमा तपाईँले नयाँ कुराहरू भित्याउँदाखेरि चाहिँ त्यहाँ प्रतिवाद हुन्छ होइन। त्यो प्रतिवादलाई थेक्न सक्ने मान्छे भए पनि एक हिसाबले चाहिँ तपाईँको चाहिँ समाजको अग्रज हुन्छ, समाजको नेता हुन्छ। होइन तपाईँको त्यही बाटोमा लाग्ने त्यसरी नै चाहिँ यही ठिक छ भन्ने मान्छे त अग्रज कसरी हुन्छ र, दिशानिर्देशक कसरी हुन्छ र? एज एउटा मानवशास्त्री राजनीतिबाट अछुत रहन सक्दैन भन्छन् मानिस। उहाँ राजनीतिक हिसाबले चाहिँ कस्तो मानिस हुनुहुन्थ्यो भन्ने तपाईँले बुझ्नुभयो? अब मलाई जहाँसम्म लाग्छ लिबरलै भन्छु म। जहाँसम्म तपाईँको चाहिँ एक हिसाबले फेडरलिजम एन्ड डेभलपमेन्ट, तपाईँको चाहिँ भाग्यवाद र विकास, समाजले व्यक्ति बनाउँछ कि व्यक्तिले समाज बनाउँछ होइन। उहाँको विश्लेषण एक हिसाबले त्यसरी हेर्दाखेरि
कन्ट्रोल एन्ड कमान्ड या त्यो पब्लिकको वेबको आधारमा नेता चल्ने भन्ने सवालमा के भाग्यवाद र विकास पनि तपाईँको चाहिँ त्यस हिसाबले चाहिँ हेर्दाखेरि समाजले व्यक्ति उत्पादन गरिरहेछ, केही व्यक्तिहरूको सीमित स्वार्थको कारणले गर्दाखेरि हाम्रो विकास चाहिँ पिछडिएको छ भन्ने जुन चाहिँ उहाँको चाहिँ तपाईँको निष्कर्ष थियो, उहाँले त्यसलाई चाहिँ परिवर्तन के गर्न चाहन्छ, होइन व्यक्तिले पनि तपाईँको समाज निर्माण गर्न सक्छ, होइन समाजले मात्रै तपाईँको व्यक्तिलाई चाहिँ गाइड गर्ने चाहिँ तपाईँको हुन सक्दैन। त्यसकारणले त्यसरी हेर्दाखेरि चाहिँ उहाँ लिबरल मान्छे नै हो। जस्तै कम्युनिस्ट धारामा चाहिँ तपाईँको कम्युनिस्टहरूले के विश्वास गर्छन् त भनेर भन्दाखेरि समाजले व्यक्ति बनाउँछ, तपाईँ आज जे हो म आज जे हो त्यो समाजले निर्माण गरेको हो, होइन। तपाईँको एक हिसाबले लिबरल भनौँ न प्रजातन्त्रवादी सोच भएका व्यक्तिहरूले के भन्छन् त भनेर भन्दाखेरि होइन समाज भन्ने कुरा त व्यक्तिले बनाउने हो। त्यस हिसाबले हेर्दाखेरि चाहिँ उहाँ लिबरल मान्छे नै मान्न पर्छ, होइन। र उहाँको सुरुदेखि नै जस्तै तपाईँको एन्थ्रोपोलोजीलाई तपाईँको चाहिँ प्रयोगमा ल्याउँदाखेरि व्यवहारिकतामा चाहिँ लिएर आउँदाखेरि एकछिनलाई भन्नुहोस् तपाईँको चाहिँ कीर्तिपुरमै उहाँ काम गर्दाखेरि त्यहाँ घर बनाएर बस्नुभयो। घर बनाएर बस्दाखेरि चाहिँ त्यहाँ टोलमा चाहिँ तपाईँको एकछिन यसलाई चाहिँ अन्यथा यो शब्दलाई नलिदिनु होला, तर उहाँले चाहिँ पोडेहरूको चाहिँ तपाईँको चाहिँ बच्चाहरू त्यहाँ खेलिरहेका देखिसकेपछि सोध्नुभयो यिनीहरू किन स्कुल जाँदैनन् भनेर भन्दाखेरि स्कुलले उहाँहरूलाई नलिने रहेछ। त्यो पढेका सन्तान भन्यो पढ्न दिएन, हो मानेन, पढाउन मानेन स्कुल। र बाउआमा नै चाहिँ काममा जाने भएको हुनाले चाहिँ एक हिसाबले त्यहाँका बालबच्चाहरूलाई चाहिँ स्याहार सुसार गर्ने हेर्ने कोही पनि भएन त्यहाँ। त्यसो भएपछि उहाँले चाहिँ पोडेहरूको लागि भनेर चाहिँ छुट्टै स्कुल बनाउनु भयो र त्यो पोडे टोललाई कीर्तिपुरको एउटा उदाहरणीय तपाईँको चाहिँ टोल बनाउनु भयो, होइन। त्यसकारणले पोडेहरूले पढ्ने नपाउने, होइन। तपाईँको एन्थ्रोपोलोजीलाई पनि जुन विकृति हाम्रो चाहिँ समाजमा चाहिँ हाम्रो स्थापित भइरहेको थियो त्यसलाई चिर्नको लागि चाहिँ उहाँले आफ्नो अध्ययन आफूले पढेको विषयलाई पनि तपाईँको चाहिँ प्रयोगमा लिएर आउनुभयो, होइन। यस्ता थुप्रै उदाहरणहरू। म तपाईँसँग नि तपाईँले अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईँले स्नातकोत्तर गर्नुभएको छ है, राजनीतिबाट अछुत रहने विषय यसकारण भएन तपाईँको पारिवारिक पृष्ठभूमि नै एउटा मानवशास्त्री हजुरबुवा, राजनीतिक अगुवा केशरबहादुर विष्ट तपाईँको बुवा, तपाईँ स्वयं मन्त्रीको जिम्मेवारी पनि निभाउनुभयो छोटो अवधिमा। पारिवारिक पृष्ठभूमि यस कारणले बडा सुन्दर पारिवारिक पृष्ठभूमि छ। दार्शनिकहरू हुन्छन्, विचारकहरू र राजनेता जो हुन्छ त्यो समाजलाई हेर्ने एउटा दृष्टिकोण बनाएको हुन्छ र त्यस अनुरूप समाज डोरियोस् भन्ने ऊ चाहन्छ। यदि डोरिएन भने पनि उसले सम्झौता गर्दैन, अर्थात् आफू जे विचार राख्दछ त्यसमा निरन्तर अड्छ। यसै एउटा डोरबहादुर विष्ट यस सवालमा तपाईँलाई मैले किन यो विषय उठान गरेँ भने समाजको उहाँ अध्ययन गर्नुहुन्थ्यो, त्यस अनुसार चल्नुहुन्थ्यो। जुन भन्नुभयो यस अन्तर्गत यस हिसाबले हेर्दा हामीले समाजलाई चाहिँ कसरी हेर्नुपर्छ। तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको एउटा राम्रो विद्यार्थी भएको नाताले जो हाम्रो दार्शनिकहरू एक ढङ्गले हेर्दछन्, विचारकहरू त्यो आफ्नो समाजलाई एउटा विचार दिन्छन्, एउटा दर्शनको अलग पक्ष छँदैछ, त्यो राजनेता त्यसरी हेर्छन्। हामीले समाजलाई जो नेपाली समाज छ जुन तपाईँको हजुरबुवाले जुन ढङ्गले अध्ययन गर्नुभयो, तपाईँको बुवा जुन ढङ्गले हेर्नुहुन्छ, तपाईँ स्वयं चाहिँ कसरी हेर्नुहुन्छ? महत्त्वपूर्ण साथसाथै गाह्रो प्रश्न। दार्शनिक त त्यसै भइन्न, होइन। दार्शनिक हुनको लागि एउटा जीवनमा एउटा सङ्घर्षदेखि लगायत त्यो दर्शन अनुसारको जीवन पद्धति पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ लिएर जाने, व्यवहारमा पनि त्यस्तै देखिनुपर्छ उसको। यो गाह्रो कुरा हो, होइन। त्यसकारणले केही व्यक्तिहरू मात्रै यसमा चाहिँ सफल भएका छन्, होइन। हामीले चाहिँ ठुल्ठुला व्यक्तिहरूका जो नाम लिन्छौँ उहाँहरू जस्तै डोरबहादुर विष्टकै सन्दर्भमा हामीले उहाँलाई अध्ययन गर्दाखेरि चाहिँ उहाँ दार्शनिक
यस मानेमा हो कि उहाँले अध्ययन गरेको र आफूले विश्वास गरेको कुरा चाहिँ उहाँले गरेर देखाउनु भयो, लागू गर्नुभयो। व्यवहारवादी पनि आफ्नो व्यवहारमा पनि त्यस्तै हुनुहुन्थ्यो। अब नेपाल समाज चाहिँ कस्तो दर्शनबाट चाहिँ तपाईँको हाकिन पर्छ होइन, या तपाईँ हामी कोही पनि राजनीतिक दर्शनबाट या भनौँ न कुनै एउटा दर्शनबाट चाहिँ अलग छौ कि छैनौँ भन्ने सन्दर्भमा चाहिँ हामी छैनौँ पनि। राजनीतिले सबैलाई छोएकै हुन्छ होइन। तपाईँले हिँड्ने बाटो, तपाईँले खाने पानी, तपाईँले बाल्ने बिजुली, तपाईँले चाहिँ पढाउने चाहिँ तपाईँको स्कुल, पठाउने स्कुल, समाज, यी सबै कुराहरूबाट हामी कहीँबाट पनि अलग छैनौँ होइन। कसले कसलाई हाँक्छ भन्ने चाहिँ बहस हुनसक्छ होला, तर यसबाट त हामी कोही अलग छैनौँ। जहाँसम्म अब यो देश चाहिँ कसरी चल्नुपर्छ भन्ने सन्दर्भमा हजुरबुवाले नै चाहिँ सिकाइसकेको हामीलाई चाहिँ के हो त भनेर भन्दाखेरि समाज निरन्तर अगाडि बढिरहन्छ होइन, यसलाई रोक्न सकिँदैन। हिजो हाम्रो बाबुबाजेले दौरा सुरुवाल लाएर हिँड्थे, अहिले हामी चाहिँ कोट प्यान्ट लाएर हिँड्छौँ होला होइन। हाम्रो तपाईँको चाहिँ काठमाडौँकै नाम तपाईँको एक जमानामा काष्ठमण्डप थियो होला, अहिले आएर काठमाडौँ भयो होला। यो निरन्तर परिवर्तनको तपाईँको सिलसिलामै हुन्छ होइन। न हामीले चाहिँ आर्थिक तपाईँको चाहिँ समाजलाई चाहिँ रोक्न सक्छौँ, त्यो पनि निरन्तर अगाडि बढिरहेको हुन्छ। समाज पनि त्यही हो, राजनीति पनि त्यही हो, त्यही गतिमा अगाडि बढिरहेको हुन्छ। तर खालि के त भनेर भन्दाखेरि त्यसभित्र भएका चाहिँ विकृति, त्यसमा भित्र भएका चाहिँ तपाईँको चाहिँ दुःखहरूलाई हामीले चाहिँ चिर्न सकेनौँ भने हाम्रो जीवन चाहिँ एक हिसाबले चाहिँ पुरा हुँदैन भन्ने चाहिँ तपाईँको उहाँले हामीलाई सिकाउनु भयो होइन। त्यस कारण यथावत जे भइरहेछ, गल्ती भइरहेछ, यो गल्ती हुँदाहुँदै तपाईँको चाहिँ हो भनेर चाहिँ लहडमा हामी चाहिँ छैनौँ र कोही पनि हुनुहुन्न भन्ने छ होइन। त्यस कारणले गल्ती छ भने त्यसलाई गल्ती नै भन्नुपर्छ र गल्ती मात्रै त्यसलाई देखेर चाहिँ हो त बा के गर्ने भनेर पनि भएन। नयाँ बाटो देखाउने कि नदेखाउने, नयाँ दर्शन देखाउने कि नदेखाउने, त्यसमा भर पर्छ। त्यस कारणले गर्दा प्रगतिका लागि यो जरुरी छ, प्रगतिको लागि जरुरी छ। यसमा एक विषय मानिस जोड्छन् नि, हजुर, परम्परा, मूल्य, मान्यता, पूर्वजहरूले स्थापित गरेका कतिपय महत्त्वपूर्ण पक्ष, यदि त्यसलाई हामीले अलग गरिदियौँ भने हामी रहँदैनौँ, अर्को हुन्छौँ। त्यसकारण त्यो पक्षलाई ख्याल गरिनुपर्छ भनेर भन्छन्। के भनेको थियो होइन। अब उहाँले पहिचान, मानव शास्त्र, मानव विकास, मानव इतिहासको विषयमा पढ्नुभएको कारण पनि यही हो होइन। हामीले हाम्रो तपाईँको इतिहास बिर्स्यौँ भने, हाम्रो धर्म संस्कृति परम्पराहरू बिर्स्यौँ भने होइन, तपाईँको मान्छे त मान्छे हुँदैन नि होइन। हाम्रो समाज कुन रूपमा रूपान्तरित छ अहिलेको जो राजनीतिक वृत्त, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ त? होइन, त्यो त नबुझेको भन्नुपर्छ होइन। तपाईँको नेपालमा पनि हाम्रो साझा इतिहास के हो, हाम्रो चाहिँ साझा जातीय इतिहास के हो भन्ने कुराको साझा तपाईँको चाहिँ छलफल र चाहिँ इतिहासको चाहिँ खोज खण्डन भन्दा पनि तपाईँको चाहिँ खण्डनकारी तपाईँको चाहिँ इतिहासहरू हामीले चाहिँ खोज्न थाल्यौँ। अनि यो देश कसरी बनेको हो होइन, हाम्रो चाहिँ सामूहिक प्रयासबाट चाहिँ बनेको हो कि एउटा कुनै एउटा जाति र वर्गले चाहिँ तपाईँको बनाएको यो देश हो होइन। त्यस कारणले उहाँको खोज र अनुसन्धान पनि जब तपाईँको फेटलिजम एन्ड डेभलपमेन्ट उहाँले लेख्नुभयो, सबै जातको फुलबारी उहाँले लेख्नुभयो होइन, विभिन्न जाति जातित्वहरूको विषयमा अध्ययन गर्नुभयो। त्यो खोजी चाहिँ के थियो त भनेर भन्दाखेरि हाम्रो साझा इतिहास के हो। किनभने तपाईँ हुनु भएन भने अथवा तपाईँको जातवर्ग भएन भने म हुन्न भन्ने कुराको खोजी चाहिँ कसले पनि गरेन होइन। तपाईँको राम्रो पक्ष यो फलाना जातित्व, एकछिनको लागि उदाहरणको लागि थकालीको विषयमा हाम्रो चाहिँ तपाईँको अर्थशास्त्रीहरूले, समाजशास्त्रीहरूले चाहिँ यो नेपालमा चाहिँ बाहिर ल्याउने काम किन गरेन? हाम्रो अर्थ समाजले चाहिँ थकालीहरूबाट चाहिँ सिक्ने काम किन गरेन? अथवा तराईको चाहिँ साहु महाजनहरूको चाहिँ तपाईँको यत्रो इतिहास होइन, अर्थमा चाहिँ यति राम्रो चाहिँ तपाईँको चाहिँ इतिहास छ, त्यसलाई खोजी नीति गरेर चाहिँ ल है नेपालमै छ नि त यो मोडल। हामी कहाँको जो प्राज्ञहरू, प्राज्ञिक थलोहरू, यी यस्ता अध्ययन अनुसन्धानका लागि
तपाईको नजरमा मैले डोरबहादुर विष्टको नातिसँग म यो प्रश्न गरिरहेको छु। हाम्रा प्राज्ञहरू, नेपाली प्राज्ञहरू, प्राज्ञिक थलोहरू, विश्वविद्यालयहरू, विभिन्न अध्ययन अनुसन्धान गर्ने नाममा स्थापित भएका संस्थाहरू, यी यावत जो समाजको बारेमा, हाम्रो परम्परा, मूल्य, मान्यता, ती आदर्श पक्षहरूको बारेमा, मानव जातिकै बारेमा मसिनो ढङ्गले त्यो अध्ययन अनुसन्धान गरिरहेका छन् कि के गरिरहेका छन्? अब यसलाई डिफ्युज्ड भए पनि भन्नु मिल्छ, किनभने जुन बेलामा डोरबहादुरजीले अध्ययन सुरु गर्नुभएको थियो त्यति बेला हातमा गन्न सक्ने मान्छेहरू थिए भन्नु पर्यो। त्यस कारणले गर्दाखेरि उहाँले गरेको अध्ययन अनुसन्धानलाई नटेकिकन अरूले अनुसन्धान गर्न मिल्दैन थियो हैन। जस्तै नेपालमा त्यति बेलाको आवश्यकता के थियो त भनेर भन्दाखेरि देशैभरि चाहिँ बस्ने विभिन्न जात जाति भाषाभाषीहरू को छन्, कहाँ छन्, के गर्छन्, के खान्छन्, के लाउँछन् भन्ने कुराकै तपाईँको अध्ययन थिएन हैन। त्यस पश्चात अब तपाईँको चाहिँ नयाँ आएका चाहिँ अनुसन्धानकर्ताहरू, अध्ययनकर्ताहरूले चाहिँ त्यही विषयहरूमा टेकेर, जस्तै गुरुङ जातिहरूमा चाहिँ फरक अनुसन्धान हुन थाल्यो, राईमा हुन थाल्यो, थकालीमा। त्यस कारणले गर्दाखेरि त्यसैको त्यो अध्ययनको चाहिँ तपाईँको जगमा टेकेर अरू विभिन्न अध्ययनहरू हुन थाले। त्यस कारणले एक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ तपाईँको यो भनौँ न आफ्नो चाहिँ तपाईँको चाहिँ अध्ययन अनुसन्धान गरे जस्तो देखियो हैन। र अब चाहिँ तपाईँको गर्नुपर्ने चाहिँ के हो त भनेर भन्दाखेरि अब हामीले यी सबै कुराहरू थाहा पाइसकेपछि चाहिँ हाम्रो साझा तपाईँको इतिहास, यो देश कसरी बन्यो, यो देश सबैको चाहिँ साझा फुलबारी कसरी हो भन्ने विषयमा चाहिँ साझा अध्ययन अनुसन्धान गर्न आवश्यक देखिन्छ। तपाईँले बडा महत्त्वपूर्ण कि मलाई अलि मेसो यो मिलाइदिनुभयो। यो सबै देशको आम मानिसको, आम नेपालीको साझा फुलबारी हो। तर त्यो अध्ययन अनुसन्धान गर्ने नाममा मानिसहरूले प्रश्न उठाएको, यो जीवराम भण्डारीले उठाएको प्रश्न होइन। पाश्चात्य जगतका मानिसहरू यो देशमा फन्डिङ गर्छन्, त्यो जाति जनजाति र त्यो मानव जातिकै कतिपय अध्ययन अनुसन्धानका नाममा लगानी गर्छन् र त्यसले यो नेपाल साझा फुलबारी हो भन्ने भावना भन्दा पनि जातीय विखण्डन र उत्पीडनका विषयलाई बढी उठान गरिदिएर समाजमा झन् द्वन्द्व सिर्जना गर्ने त्यो खेती धन्दा चलेको छ र हाम्रो पहिचान, आदर्श पक्ष, पूर्वजहरूले स्थापित गरेका मूल्य मान्यताहरू सुहा बनाउने, जस्तै श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहको एकीकरणमाथि प्रश्न उठाउने। अनि यो देश खायो कसले भन्दा फल्ना फल्ना जातिले सुहा पारेको, हामी चाहिँ ठिक हौँ भन्ने भावना जागृत गराउने, यो पक्षका बारेमा छलफल हुने गर्छ। तर अब हामी कहाँ दुर्भाग्य डलर, युरो, भारूहरूको बढी प्रचलन छ, त्यसकारण यो विषय त्यही पक्ष प्रबल रूपमा उसको चर्चा हुने गर्छ, अर्को पक्ष गौण जस्तो भइदिन्छ। यो विषयलाई चाहिँ कसरी हेरिनुपर्छ? तपाईहरु जस्तो मानिस कसरी हेर्नुहुन्छ? अब तपाईको यो कुरा स्वाभाविक हो। देश कमजोर भइसकेपछि अरूले चलखल गर्ने, अनेक विषयहरू चाहिँ उठान गरिदिने, जो देशको हितमा नहुने कुराहरू चाहिँ यो हुनु स्वाभाविक कुरा हो। तर कुनै फलाना विषयको चाहिँ जातको विषयमा चाहिँ कुरै नहुनु, कुरै नउठाइनु यो पनि गलत हो। फेरि हामीले धेरै अनुसन्धान गर्न बाँकी नै छ हैन। तपाईको चाहिँ पर्याप्त मात्रामा अझै पनि देशका विभिन्न जात जाति भाषाभाषीहरूको विषयमा हामीले पर्याप्त अनुसन्धानहरू गर्न सकेका पनि छैनौँ हैन। र यो विविधताको तपाईको जति पनि हामी छौँ, जति धेरै छौँ, त्यसले तपाईको चाहिँ हामीलाई चाहिँ गाह्रो अनुभव भएको पनि हुनसक्छ, किनभने धेरै छौँ हामी यहाँ हैन। तर हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि एउटा कुनै जात भएन भने म हुँदिनँ भन्ने किसिमको चाहिँ यो बुझ्नै पर्छ। त्यस कारणले गर्दाखेरि कसैले तत्कालको लागि चाहिँ खेल्न हामीमा सक्छ, फलाना हो, फलानालाई उचालिदिन सक्छ, फलानालाई चाहिँ थचारिदिन सक्छ। तर समग्रमा हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि एउटा जाति यो देशमा भएन भने म हुन्न है भन्ने किसिमको बुझाइ
हुनैपर्छ, किनभने नेवार भएन भने म हुन्न, खस भएन भने म यहाँ हुन्न, गुरुङ भएन भने म यहाँ हुन्न भन्ने किसिमको बुझाइ हामीले त्यो बनाउन सकेनौँ भने यो कुरा सम्भव छैन। त्यस कारणले डोरबहादुर बिष्टको पनि तपाईँको चाहिँ चिन्ता के थियो त भनेर भन्दाखेरि हाम्रै समाजमा भएको विकृतिलाई हामीले चाहिँ निराकरण गर्न सकेनौँ भने, जस्तै भाग्यवाद र विकासमा तपाईँले उहाँले नामाकरण एक हिसाबले चाहिँ बाहुनवाद गर्नुभयो, यद्यपि त्यो बाहुनहरूको अगेन्स्टमा थिएन, त्यो सोच हो। त बाहुनवादले एक किसिमका चाहिँ तपाईँको चाहिँ ठालुहरूलाई, समाजको ठालुलाई चाहिँ तपाईँको मलजल गर्ने काम गरेका छ हैन। बाहुनवाद भनेको त्यो कास्टिजम थियो, कास्टिजम होइन, त्यो सोच हो हैन। नेपालमा व्याप्त तपाईँको चाहिँ त्यो सोच परम्परा, विकृत परम्परा चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ उद्धृत गर्न खोज्नु भएको। बाहुनवाद भनेर त्यो ब्राह्मणसँग जोडिएको विषय, त्यो बाहुनसँग जोडिएको विषय किन त्यो उठान भयो होला? अब मलाई चाहिँ के लाग्छ भने उहाँले अब यो चाहिँ भन्नुभएको छैन, बाहुन जाति नामै चाहिँ त्यो किन राख्नुभयो भन्ने विषय हो। अब यो तपाईँको चाहिँ ब्राह्मणिजमसँग पनि संलग्न भएको हुनाले चाहिँ नेपाली चाहिँ भर्जन त्यसलाई चाहिँ तपाईँको बाहुनवाद पनि राख्नु भएको होला। तर एक हिसाबले मैले हेर्नु पर्दाखेरि चाहिँ यो पनि फेरि हाइपोथेटिकल हो है, त्यसमा अथवा चाहिँ यो डोरबहादुर बिष्टजीले भन्नुभएको पनि कुरा होइन। पृथ्वीनारायण शाहको एकीकरणपछि उहाँले जुन दिव्य उपदेशमा 4 जात 36 वर्ण उहाँले लेख्नुभयो, तपाईँको चाहिँ र पछि उहाँले चाहिँ सबै जातको फुलबारी डोरबहादुर बिष्टले लेख्नुभयो। टाउकोमा उहाँले चाहिँ ब्राह्मण राख्नु मान्नु भएन रे है। किन भनेर भन्दाखेरि उहाँले चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर भन्ने यसरी लेखिने चलन जुन थियो। किन भनेर चाहिँ कुरा गर्दाखेरि चाहिँ एक हिसाबले नेपाल यो वर्ण व्यवस्था नै होइन भन्नुभयो अरे हैन। नेपाल यो 4 जातको हो भन्नुभयो अरे। त्यो 4 जात भन्ने कुरो पनि उहाँले चाहिँ प्रस्ताउनु भएको छैन भन्न चाहिँ मेरो अनुमान चाहिँ के हो त भनेर भन्दाखेरि उहाँले पछिल्लो समय द प्रोसेस अफ नेपालाइजेसन भन्ने पनि एउटा चाहिँ आर्टिकल लेख्नु भएको छ क्या तपाईँको। त्यसमा नेपाल कसरी बन्यो त भन्ने सन्दर्भमा उहाँले चाहिँ तपाईँको चाहिँ पश्चिमबाट खस आए, पूर्वबाट चाहिँ तपाईँको किराँत आए र कसरी आए र के लिएर आए हैन। उत्तरबाट तपाईँको भोटेहरू आए, तलबाट मधेसीहरू आए। यो 4वटा जाति मिलेर बनेको एउटा यो देश हो, त्यसकारणले 4 जात हो। 36 वर्ण के हो त भनेर भन्दाखेरि यसबाट तपाईँको चाहिँ उत्पन्न भएका विभिन्न सब ग्रुप्सहरू हो जसको आफ्नै वर्ण व्यवस्थाहरू छ है। जस्तै गुरुङमा आफ्नै वर्ण व्यवस्था छ, नेवारमा ब्राह्मणदेखि लिएर पौडेसम्म छ हैन। त खसमा पनि त्यही छ तपाईँको। त्यसकारणले यी मेजर ग्रुपहरू हो, थारूहरू भयो, मगरहरू भयो, जसको आफ्नै वर्ण व्यवस्थाहरू छ हैन। त्यसकारणले नेपाल चाहिँ तपाईँको यो एकीकरण पश्चातपछि जङ्गबहादुरको पालोमा तपाईँको जब मुलुकी ऐन ब्रिटेनमा जानुभयो र ब्रिटेनको आधुनिकीकरणको नक्कल गर्नको लागि चाहिँ नेपालमा चाहिँ कानुनी व्यवस्था, लिखित कानुनी व्यवस्था तपाईँको चाहिँ जङ्गबहादुरले चाहिँ मुलुकी ऐनमा लाग्यो 1910 हैन। त्यसमा चाहिँ तपाईँको चाहिँ वर्ण व्यवस्था लागू गरियो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। त्यसकारणले हिजो पृथ्वीनारायणसँग सँगैसँगै लडेको गुरुङ चाहिँ अहिले अब शूद्रमा हुने भयो हैन। गुरुङलाई तपाईँको क्षेत्री मान्ने कि शूद्र मान्ने हैन। मगर जो तपाईँको चाहिँ यो राज्य बनाउनको लागि प्रत्यक्ष रूपमा सहभागी भएका चाहिँ यी प्रमुख जातिभित्र पर्नेहरू आज जनजाति कसरी भए? वैश्य हैन। आज कसरी भयो त? सो यो चाहिँ के भनेर भन्दाखेरि यो वर्ण व्यवस्थाले या मुलुकी ऐनले चाहिँ एउटा जात वर्गलाई तपाईँको स्थापित गराउने काम गर्यो, या त्यसरी भन्नुपर्दाखेरि बाहुनवादलाई स्थापित गराउने काम गर्यो। बाहुनवादले जुम्लामा बस्ने बाहुनलाई चाहिँ के गरेको छैन हैन, ऊ जस्ता त्यस्तै छ। यहाँ चाहिँ तपाईँको चाहिँ काठमाडौँ वरिपरि बस्ने सीमित तपाईँको चाहिँ ठालुहरू, एलिटहरूलाई चाहिँ मलार्पण, मलजल गर्ने काम गरे। त्यस कारणले गर्दाखेरि पनि उहाँले चाहिँ एक हिसाबले यसलाई चाहिँ बाहुनवाद नामाङ्करण गर्नुभएको जस्तो लाग्छ मलाई हैन।
र त्यो मुलुकी ऐन मार्फतबाट कर्मकाण्डी कुराहरू पनि कसले के लगाउनु हुने, कसले के खान हुने, के गर्न हुने नहुने, मन्दिरमा जानु हुने नहुनेदेखि लगायतका कुराहरू, सजाय पाए पनि कसले के पाउनेदेखि लिएर यस्ता विस्तृत तपाईँको चाहिँ मुलुकी ऐनमा चाहिँ स्थापित गराए होइन। त्यताबाट चाहिँ अब एकछिन अब मैले सुनेको यो पनि र पढेको पनि भनौँ, त्यति बेला राणाहरूले चाहिँ तपाईँको चाहिँ घरमा चाहिँ तपाईँको अथवा कुनै अफिसमा भनौँ त्यति बेलाको चाहिँ कार्यालयमा को मान्छे चाहिँ मसँग छ, आफ्नो मान्छे चाहिँ को छन् त भनेर चाहिँ दैनिक तपाईँको चाहिँ कुन घरबाट आएको नआएको चाहिँ सधैँ रेकर्ड हुन्थ्यो अरे क्या होइन। अनि तपाईँको चाहिँ त्यो ठुलो मान्छेसँग चाहिँ आफ्नो मान्छे बन्नको लागि चाहिँ तपाईँ कति धाउनु भयो त्यहाँ होइन, कति धाउनुभयो, त्यो धाइसकेपछि 1 दिन 2 दिन 3 दिन दिनदिनै महिना वर्ष धाइसकेपछि आफ्नो मान्छे भइसकेपछि अनि बल्ल केही कुरा पाइयो। त्यो खालको चाहिँ सिस्टमले तपाईँको चाहिँ एउटा यो बाहुनवाद भन्ने चाहिँ तपाईँको चाहिँ सोच स्थापित गराए। एउटा त तपाईँको चाहिँ जन्मेपछि जन्मिँदै मान्छे चाहिँ फलाना हो भन्ने किसिमको होइन, जसले तपाईँको चाहिँ सृजनशील मान्छेहरूको पनि त्यो सृजनात्मक तपाईँको ऊ पनि मारिदिने भयो होइन। अर्को चाहिँ के भनेर भन्दाखेरि जेसुकै होस्, सृजना होस् कि जेसुकै होस्, आफ्नो मान्छे भएपछि चाकरी गरिसकेपछि जे पनि पाइने भयो होइन। अब एउटा रमाइलो कुरा चाहिँ म मन्त्री हुँदाखेरि पनि एउटा रमाइलो कुरा मैले म साँच्ची भन्ने हो भने 17 वर्ष बाहिर बस्दाखेरि अब यो कुरा नेपाली समाजको भोग्ने मौका भएन। त मन्त्री भइसकेपछि चाहिँ एउटा एक दिन मैले चाहिँ एउटा पहिलो दिनमै फुल दिने एउटा मान्छे थियो क्या, लाइनै फुल दिने जाने क्रममा ढोकामा एउटा फुल दिन बस्या मान्छे रहेछ, थाहा भएन त्यति बेला को हो। दोस्रो दिन पनि मैले त्यही मान्छे देखेँ, तेस्रो दिन पनि निरन्तर आइरह्यो फुल लिएर आइरह्यो कि एक दिन मात्रै ढुकेर नमस्ते गर्थ्यो भनौँ न, गर्थ्यो। अब मन्त्रालयको चापमा हुँदा चाहिँ तपाईँको तेस्रो हप्ता, चौथो हप्ता, पाँचौँ हप्तामा त त्यो बिस्तारै चाहिँ यो त अफिसकै मान्छे हो भन्ठाने मैले। ए अफिसकै मान्छे हो भने चाहिँ तपाईँको काम लगाउन थाल्नुहोस् न भन्न थाल्ने मैले होइन। हुँदा तपाईँको चाहिँ तेस्रो महिना चौथो महिनासम्म त म आफै सँगै लिएर हिँड्न थाल्ने भएँ, किनभने त्यो कामकै चापले पनि त्यहाँ काम अराउने मान्छे नभएकै कारणले गर्दा उसैलाई लाउन अराउन थाल्नु त होइन। त अहिलेको अवस्थामा त यो स्थिति छ, हाम्रो परम्परामा छ, राजनीतिमा छ, चाकडी आफ्नो मान्छेदेखि लगायत भने त्यति बेलाको अवस्थामा चाहिँ झन् व्याप्त थियो होला। त यही कुरा अनुभव गरेर उहाँले यो बाहुनवादको चाहिँ तपाईँको चाहिँ बाहुनवाद, फेडरलिजम एन्ड डेभलपमेन्ट, भाग्यवाद र विकास उहाँले लेख्नुभयो होइन। त त्यो लेख्नु भने चाहिँ अर्थ चाहिँ कुनै एउटा वर्गलाई, कुनै एउटा जातिलाई गाली गर्नु होइन, या हामीसँग यहाँ हामी कहाँ भएका चाहिँ सामाजिक विकृतिहरूलाई चाहिँ यो तोड्नकै लागि भनेर उहाँले लेख्नुभएको हो, उहाँले दर्शाउनु भएको हो। यसलाई हामीले चिर्नुपर्छ। नेपाल विकसित हुने हो भने निरन्तर प्रगति र उत्थान होइन, विकासको कुरा। त्यस कारणले एउटा जातिको मात्रै कुरा होइन, हामीले धेरै जातिहरूबाट चाहिँ एक अर्काबाट सिक्नुपर्छ होइन। हामीले खालि विकृति मात्र लिने होइन कि जातिमा भएका चाहिँ विशेषताहरूलाई पनि हामीले सिक्नुपर्छ भन्ने कुरो पनि उहाँले दर्शाउनु भएको छ। त्यति मात्र लेखेको त होइन नि त। बहुत राम्रो सन्देश तपाईँ दिन खोज्नुभयो। म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि अध्ययन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, निरन्तर प्रगति हुनुपर्छ। अब त्योभन्दा पनि ठुलो पक्ष भनेको हाम्रो पहिचान गुमाउने विषय कसैका लागि पनि स्वीकार्य छैन। आफ्नो मूल्य मान्यता पूर्वजहरूले स्थापित गरेका, त्योभन्दा अझ ठुलो समग्रमा एउटा राष्ट्र, त्यो राष्ट्रभित्र जब सेपरेटिस्ट अलगाववादी अर्थात् पृथकतावादका मुद्दा उठ्न थाल्छन्, जातका नाममा, थरका नाममा क्षेत्रीयतावादले स्थान पाउँछ, पृथकतावादले स्थान पाउँछ, त्यसलाई मलजल गर्ने काम गर्छ भने त्यस्तो स्थितिमा एउटा राजनीतिक व्यक्ति, एउटा मानवशास्त्रीले अध्ययन गर्ने एउटा पहर छ। तर राजनीतिक व्यक्तिले चाहिँ
त्यो अध्ययन अनुसन्धानको निष्कर्षलाई जसरी निस्कन्छ नि, हामीमाथि अपमानहरू, जस्तो यहाँले ब्राह्मणवादको कुरा गर्नु, जातीय विषयहरू कतिपय उठ्न सक्ने कुरा गर्नु, होइन? तर बृहत्तर त्यो राष्ट्र हितका लागि यी चिज घातक छ भन्ने देखियो, निष्कर्ष निस्क्यो, सेपरेटिस्ट मुभमेन्टको रूपमा त्यो अघि बढ्न थाल्यो भने त्यस्तो स्थितिमा एज एउटा मानवशास्त्री अर्कोतर्फ राज्य राष्ट्र उप निर्वाह गर्नुपर्ने भूमिकाको सवालमा कुन प्रिभेल गर्छ? त्यो त राष्ट्रकै प्रिभेल गर्छ। त्यो त एकदम सिम्पलै छ नि त। उहाँको डोरबहादुर बिष्टको चिन्ता त सधैँ राष्ट्र त हो नि, नेपाल र नेपाली हो, होइन? त्यस कारणले गर्दाखेरि त्यो त उहाँको लागि सधैँ राष्ट्र हो। हरेक नेपालीहरूको लागि पनि पहिलो प्राथमिकता त राष्ट्र नै हो, होइन? यहाँ सीमित वर्गहरूले, सीमित मान्छेहरूले चाहिँ यो उठान गरिदिएको विषय हुनसक्छ, होइन? यद्यपि हामी सबैलाई थाहा छ त्यो सत्य होइन, होइन? हाम्रो सामूहिक तपाईँको चाहिँ प्रयास, हाम्रो सामूहिक इतिहास बिनाको यो राष्ट्र हुन सक्दैन, होइन? त्यस कारणले डोरबहादुर बिष्टजी हुनुभएको भए के गर्नुहुन्थ्यो होला, होइन? जस्तै म आजको दिनमा डोरबहादुर बिष्टको नाति, चेलो, जे भने पनि, होइन? उहाँले सिकाएको कुरा चाहिँ मैले आफ्नो जीवनमा लागू गर्दाखेरि म अहिले के गरिरहेको छु त भनेर भन्दाखेरि म राजनीतिक दलमा छैन अहिले। यद्यपि हिजो म मन्त्री भएको मान्छे हो, हिजो म राजनीतिक दलमा बसेर चाहिँ काम गरेको मान्छे हो, तर राजनीतिक दलबाट अब देशलाई म नयाँ दिशा दिन्छु भन्ने चाहिँ म सम्भावना म देख्दिनँ। राजनीतिक दलबाट? राजनीतिक दलबाट। अप्सन के, विकल्प के? त्यस कारणले गर्दाखेरि म बाहिर छु अहिले, राजनीतिक दलको बाहिर बसेर। त्यो उत्थान गर्ने, समाजलाई डोर्याउने, नेतृत्व गर्ने त्यो अस्त्र के अब? होइन, त्यो त पहिला त मैले त विश्वासै जित्नु पर्यो। अहिले राजनीतिक दल र राजनीतिक नेतृत्व प्रति जुन विश्वास गुमेको अवस्था छ, जम्मा 8% नेपाली जनताले चाहिँ राजनीतिक दल र नेतृत्वलाई विश्वास गरेको अवस्था छ। 8% के बेसमा भन्नुभयो तपाईँले यो? भने समाजमा तपाईँको चाहिँ एकछिनलाई भन्नुहोस्, तपाईँ शिक्षक हुनुभयो, बाउआमा हुनुभयो, विभिन्न पाटाहरू हुनुहुन्छन्, त्यसमा सबैभन्दा मैले बढी विश्वास कसलाई गर्छु त भनेर भन्दाखेरि आमा बुवालाई होला, शिक्षकलाई होला। सबभन्दा कम चाहिँ को भयो त भनेर भन्दाखेरि नेता नेतृत्व भयो। जबकि हामीले चाहिँ सबैभन्दा बढी विश्वास गर्नुपर्ने भने नेता हो, लिडर हो। यो 8% कहीँ त्यस्तो अध्ययन भएको छ नि, थुप्रो ठाउँहरूमा छ, थुप्रो ठाउँमा छ। तपाईँले चाहिँ यसो जानुहोस्, लाइब्रेरीमा जानुहोस्, अथवा यसको अर्थ 92% नेपाली जन राजनीतिक दलप्रति विश्वास गर्दैन? गर्दैन, होइन? त्यस कारणले गर्दाखेरि म राजनीतिक दलमा कसरी चलिरहेको छ यो मुलुक? उनीहरू कसरी कब्जा गरिरहेको छ? यो अब अर्को पाटो हुनसक्छ यहाँसँग फेरि, होइन? तर यो इन्ट्रेस्टिङ कुरा तपाईँ भन्दै हुन्छ, जो आम जिज्ञासा यो कसरी चलिरहेको छ, भोट गर्न किन बाध्य भइरहेछन् भन्ने कुरा, यो चाहिँ अलग पाटो हुनसक्छ, अर्को बहस हुनसक्छ। तर मैले जहाँसम्म मैले डोरबहादुर बिष्टजीको चाहिँ जुन उहाँले बाटो देखाउनु भयो, हामीले यो हिलोबाट चाहिँ तपाईँको चाहिँ बाहिर आएर एक हिसाबले समाजलाई नयाँ बाटो देखाउनुपर्छ भन्ने हिसाबले नै चाहिँ म गइरहेको छु, होइन? त आजको दिनमा उहाँलाई कसरी सम्झने? म कार्यक्रमको ठिक अन्त्यमा आएँ। डोरबहादुर बिष्ट एज एउटा होनहार मानवशास्त्री, नेपाली समाजका बारेमा, खास गरी जाति जनजाति विभिन्न क्षेत्रमा पीडित रहेका, पिल्सिएका मानव जातिका बारेमा उहाँ निरन्तर त्यो अध्ययनको क्रममा रहनुभयो र उहाँको जीवन लीला सायद समाप्त भएको हामी त्यो दृश्य हामी सम्झिरहेका छौँ, होइन? त कसरी सम्झने? अब उहाँको विषयमा धेरै पाटोहरू त यही अन्तर्वार्तामा पनि अब समेटिन सकिएन। एउटा नातिको रूपमा साँच्चै भन्ने हो भने मैले भन्दा पनि अहिले डोरबहादुर बिष्टजीको विषयमा थुप्रै अध्ययनकर्ता, शोधकर्ता, साथीभाइहरूले नै बोलिदिनु पर्थ्यो साँच्चै भन्ने हो भने। मानवशास्त्र विभाग भन्ने छ नि त्रिभुवन विश्वविद्यालय, त्यो केही गरिरहेछ कि के छ? त्यस कारणले यसरी म यहाँ उपस्थित हुँदाखेरि चाहिँ मैले डोरबहादुर बिष्टलाई सम्झिने नातिको रूपमा भनेको चाहिँ मैले डोरबहादुर बिष्टलाई समयमै चिन्न पाइनँ, होइन? अझै चाहिँ बढी चिन्न पाएको भए हुन्थ्यो, अझै बढी चाहिँ छलफल गर्न पाएको भए हुन्थ्यो।
सँगै बसेर चाहिँ धेरै कुराकानीहरू अहिले नेपालको परिस्थिति किन यस्तो भयो होला भन्ने विषयमा चाहिँ छलफल गर्न पाए हुन्थ्यो भन्ने किसिमको त्यो एउटा चाहिँ खड्किएको विषय चाहिँ उमेरले ठग्यो हैन उमेरले त्यो भयो। जहाँसम्म एउटा विहङ्गम एउटा चाहिँ पात्रको रूपमा जसरी उहाँले आफूलाई चाहिँ प्रस्तुत गर्नुभयो नेपाल र नेपालीको लागि र जुन मेहनत भन्छु त्यति बेलाको तपाईको नेपालको नाका नाका जानेको गाउँ गाउँ जानेको जात जाति भाषा भाषा जानेको त्यो सानो मेहनतले हुने कुराहरू होइन भनौँ। त आजको आधुनिक जमानामा हामी साँच्चै भन्ने हो भने धेरै अल्छी भइसकेका छौँ कि पनि जस्तो लाग्छ क्या। नेपाल र नेपालको सन्दर्भमा यहीँ बसेर लिपुलेकको कुरा गर्ने, टनकपुरको कुरा गर्ने, टिङ्गर व्यासको कुरा गर्ने भएका छौँ होइन। त उडन्ते भइयो हो। त्यस कारणले अलिकति नेपालीहरूलाई पनि आफ्नो देशको विषयमा चाहिँ अलि बढी चिन्ता गर्न, चिन्तित हुनको लागि चाहिँ डोरबहादुर बिष्टलाई एउटा प्रतीकको रूपमा चाहिँ तपाईँहरूले लिदिनु हुन म चाहिँ आग्रह गर्छु। हस्, धन्यवाद साहित्य। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विराज बिष्ट, राजनीतिक विश्लेषक, पूर्व मन्त्री, डोर फाउन्डेसनका उपाध्यक्ष, मानव शास्त्री डोरबहादुर बिष्टका नाति भएको नाताले डोरबहादुर बिष्टलाई कसरी बुझ्ने विविध विषयहरू मैले उठान गर्ने उहाँ मार्फत प्रयत्न गरेँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।